सरकारी स्तरबाट दिइने स्वास्थ्य सेवाप्रति जनस्तरमा निकै आलोचना हुने गरेको छ गुणस्तरीय सेवा दिन नसक्दा उपचार विधि नै विश्वासिलो बन्न सकेको छैन सरकारी अस्पतालमा नचाहिने उपकरण नै पर्याप्त हुन्छ न त भएकाको नै सदुपयोग हुन सकेको छ यस्तै छ मुलुककै सुविधा सम्पन्न मानिएको राष्ट्रिय ट्रमा सेन्टरको हालत पनि त्यसैले अहिले उपचारका लागि आएका बिरामीलाई कोरोना महामारीको बाहना बनाएर फर्काउने गरिएको छ एक रिपोर्ट दुर्घटना तथा हाड जोडनीको चोटपटक लागेको बिरामीको आपतकालीन उपचार गर्ने सुविधा सम्पन्न अस्पताल हो राष्ट्रिय ट्रमा सेन्टर नेपालको एकमात्रै ट्रमा सेन्टर भएको कारण देशभरका बिरामी यहाँ उपचारका लागि आउने गर्छन् तर अहिले कोभिडको बहाना बनाएर अस्पतालमा पुगेका बिरामीको उपचार गरेन ट्रमा सेन्टरमा दैनिक तीन सयको हाराहारीमा नयाँ बिरामीको उपचार गरिने भए पनि हाल कोरोना संक्रमणको तेस्रो लहरको बहानामा दैनिक एक सय पचास जनामा झारिएको छ कोरोना महामारीका कारण जारी सबै प्रतिबन्ध फुकुवा भइसकेको अवस्थामा अस्पतालले लगाएको प्रतिबन्धका कारण भने बिरामी झनै समस्यामा पर्न थालेका छन् सोमबार आफ्नो छोराको उपचारका लागि रामेछापदेखि राष्ट्रिय ट्रमा सेन्टर पुगेका महेश सुवेदी अस्पतालले नजाचेपछि फर्किन बाध्य भएको गुनासो गर्छन् छोराको बिमार भएर खुट्टा फ्रेक्चर भएर चाहिँ उपचारका लागि आएको पिहान उठेर गाडी टिकट खोजेर अनि आएको यहाँ आइपुगेपछि अलि लेट पनि भयो त्यहाँ ट्रमा ट्रमा सेन्टरमा चाहिँ देखाउन भनेर गएको आजको कोटा टिकट सकियो अब भोलि भनेर भन्नु अनि त अब

यस्तो सूचना देखेपछि सकी नसकी ट्रमा सेन्टर पुगेका बिरामी अन्य अस्पताल जान बाध्य छन् तर अस्पताल प्रशासन भने बिरामीको सहजताका लागि टिकट संख्या बढाउन गर्छन् साथै लागिम अस्पताल आएका बिरामी फर्किनु नपरेको दावी समेत अस्पतालको छ गर्दाखेरि अब सेवामा चाहिँ थोरै कटौती भएको अवस्था थियो ओपिडी केस इन्डोर हाम्रो यथा स्थितिमै सञ्चालनमा थियो तर ओपिडी केस केस कटौती भएको थियो त्यसले गर्दाखेरि हामीले त्यतिखेर जुन पहिले तिन सय हामी पर डेको जुन हाम्रो ओपिडी टिकटको कटर थियो त्यसलाई एक सय पचासमा झाडेका थियौँ कोभिडकै कारणले गर्दाखेरि अनि आजबाट अब सहज पनि करिब अवस्था करिब करिब आइसकेको छ जसले फेरि पुरानै लोहीमा हामी तिन सय ओपिडी टिकटबाट सुरु गरिरहेछौँ न उपचार गर्न सहज वातावरण नै छ न त आवश्यक उपकरण नै धेरैलाई थाहा नहुन सक्छ हाट जोड्नेका बिरामीका लागि अत्यावश्यक एमआरआई मेसिन समेत ट्रमा सेन्टरमा छैन बिरामीको एमआरआई गर्नु परेको खण्डमा अन्य अस्पतालमा लैजानु पर्ने बाध्यता छ सेन्टरले स्वास्थ्य मन्त्रालयलाई बेला बेलामा यसतर्फ ध्यान आकर्षण गराए पनि कुनै सुनवाई नभएको कु गुनासो छ अन्त हाम्रो केसको लागि पठाउनु छैन एमआरआई हो त्यो पनि त ट्रोमेटिक केस भएकोले जस्तो सजिलो बिरामी हुँदैन बोकेर लानुपर्ने स्ट्रेचरमा लानुपर्ने हुन्छ नजिकै हाम्रो वीर हस्पिटलमा एमआरआई भएकोले त्यति सजिलो चाहिँ भएकै छ एक किसिमले हामी वीर र ट्रमा सेन्टर न्याम्स अन्तर्गतकै हस्पिटल हो जसले गर्दा त्यति गाह्रो त होइन तर आफ्नै झन् सजिलो हुन्थ्यो भन्ने अनि सर्भिस पनि हेर्दा भव्य देखिने राष्ट्रिय आफै बिरामी अवस्थामा छ देशका ठुला र प्रभावकारी भनेर प्रचार गरिएको अस्पताल नै प्राविधिक रूपमा कमजोर हुँदा बिरामीले प्रभावकारी उपचार पाउन सक्दैनन् जबसम्म अनेकौं वाहनामा सरकारी अस्पताललाई कमजोर बनाएर नीतिलाई पोस्ने कार्य गरिन्छ तबसम्म जनताले सस्तो र सुलभ उपचारको चाहना राख्नु समेत बेकार हुन्छ